हिजो मलाई बाटोमा हिँड्ने क्रममा एउटा दाइले मन्दिरबाट फर्केर आउँदै गर्नुभएको दाइले प्रश्न गर्नुभयो, बहिनी तिमीले यो संसारमा सबैभन्दा महान भगवान कसलाई मान्छौ भनेर। मैले मुस्कुराउँदै जवाफ दिएँ, थाकेको पाइलालाई उभ्याउने आधार 2 अक्षरले बनेको आमा र 2 अक्षरले बनेको बाबा नै मेरा लागि 4 अक्षरले बनेका भगवान हुन्। मेरो जवाफबाट सायद निशब्द भएर होला दाइ आफ्नो बाटो लाग्नुभयो। त्यस दिन मैले घर फर्केपछि कोठाको एउटा कुनामा बसेर आफ्नो भावना पोखेँ। रित्तो रित्तो थालमा सपना पस्किने देवता उनै मेरा आमा र बुवा। रित्तो थालमा सपना पस्किने देवता उनै मेरा आमा र बुवा। मेरी आमा, मेरो बा, नरोइ सुन है, आज तिम्रा लागि यो छोरीले केही लेखेकी छु। 50 किलोको बोरा सकी नसकी काँधमा राखी मुस्कुराउँदै हिँडेको मैले मेरा बालाई देखेकी छु। छिनेको चप्पलको भरमा दिनरात मेरै लागि मेलापात गरेको मैले मेरी आमालाई देखेकी छु। मेरी आमा, किन पिर्लिन्छौ? छोरी सानै छे, कहिले आउला सुखका दिन भनेर। उता देख्छु बालाई खुसी भएको, छोरी विदेश जाने दिन गरेर। उता बा पिँढीमा बसेर छोराभन्दा ठुली छोरी छे भनी सुखको आसमा बसेको देखेकी छु। म पनि त दिन रात मेहनत गरेर सपनाको झरीमा रुजेकी छु। कहिले बैङ्क त कहिले घर गाउँको साउ आउँदा टन्न पैसा कमाएर सुख दिनुपर्छ भन्ने जिम्मेवारी बुझेकी छु। पैसाको अभाव त तब बुझे जब आफ्नो आँखामा राख्दा पनि नबिजाउने सन्तानको छिट्टै भिसा लागोस् भनेर बाआमाले चाहना गरे। मन्दिर गई शिर झुकाई 2 हात जोडी ईश्वरको कामना गरे। सम्पूर्ण दुःख दर्दको सामना गरे। हातसम्म हिँडाउनु भो, लड्दाखेरि उठाउनु भो, सपना देख्न सिकाउनु भो अनि जीवनको अर्थ बुझाउनु भयो। उनै मेरा भगवान आमा र बुवा, उनै मेरा देवता आमा र बुवा। साँझ परेपछि घरबाट बाहिर निस्किन नदिने मेरा बा। छोरीलाई यो होला कि त्यो होला कि भनेर त्रासमा बसेको देख्दा सोचे गलत मान्छे म कहाँ फस्ने छु। ढुक्क बस मेरी आमा, तिमीले दिएको संस्कार अनि बाले सिकाएको जिम्मेवारी बहनमा म सचेत बस्नेछु। वर्षौं दिनदेखि कोट प्यान्ट लाउने आसमा बसेका मेरा बाको इच्छा पूरा नगरी त म कहाँ यसै बस्नेछु। वर्षौं दिनदेखि कोट प्यान्ट लाउने आसमा बसेका मेरा बाको इच्छा पूरा नगरी त म कहाँ यसै बस्नेछु। भन्छन् शत्रु खोज्न टाढा जानै पर्दैन भन्छन्, शत्रु खोज्न टाढा जानै पर्दैन भन्छन्। आफ्नै आफन्तले फलानाको छोरी यस्ती उस्ती त्यस्ती छोरी हुन भन्दा त नभएकै राम्रो भनेर कुरा काट्दा मन त दुख्छ होला नि है मेरी आमा, मेरो बा। तर बाचा गर्छु छोरी होस् त यस्तो होस् भन्ने अवश्य बनाउने छु। सुकेको पात जस्तो जीवनलाई केलाएर गाजा जस्तो अमूल्य बनाएर देखाउनेछु। यति साहस बोकेर हिँडेकी छु भगवान, साथ दिनु है। तिम्रो अगाडि कुरा काटेर तिम्रो चित्त दुखाउनेलाई एक दिन म सफल भएर तिम्रै पाउ झुक्ने बनाउनेछु। एक दिन म सफल भएर तिम्रै पाउ झुक्ने बनाउनेछु। म सफल त्यो दिन हुनेछु जुन दिन मेरो प्रगतिले मेरा आमा बुवाको छिट ठाड हुनेछ। उता मेरो भाइ मेरी दिदी भन्दै हर्षले रुनेछ। मलाई गिराउन र मेरो आत्मबल कमजोर बनाउनका लागि रचिएका षड्यन्त्र सम्झेर आफन्तलाई पछुतो हुनेछ। मलाई त के छ र, म त कराइदिए भयो, जिद्दी गरिदिए भयो। वर्षै पछि चाडबाडै पछि नयाँ कपडा किनिदेऊ न आमा, नयाँ कपडा किनिदेऊ न बा भनिदिए भयो, रोइदिए भयो, कराइदिए भयो। तर झुट नबोली भन्छु, आजसम्म 5 वर्ष भयो मैले मेरो बुवाको नयाँ साथ मेरो दराजमा भेटेकी छैन। तर झुट नबोली भन्छु, मैले मेरी आमाले एउटै नयाँ चोली फेरेको देखेकी छैन। कतै घुम्न जाउँ न बा, घुम्न जाउँ न आमा, माइत जाउँ न आमा भन्छु। टन्न पैसा भए पो माइत जान मन लाग्छ छोरी भन्दै गुनासो गर्छौ नि। पर्खा आमा, यतिका दिनसम्म त दुःख गर्यौ, यतिका वर्षसम्म त दुःख गर्यौ, अब 2-4 वर्ष त हो। त्यसपछि धपक्कै गहनाले बालेर राख्छु त भन्दिन। तर घरमा ऋणको बोझाटाइ सुखको बास हुनेछ। कहिल्यै दुःखमा राख्दिन भनेर स्वप्न देखेकी छु मेरी आमा, मेरो बा। जबसम्म मेरो एकमुठी सास हुनेछ कहिल्यै दुःखमा राख्दिन भनेर स्वप्न देखेकी छु मेरी आमा, मेरो बा। जबसम्म मेरो एकमुठी सास हुनेछ। धन्यवाद।